नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने नेपाल बार र न्यायाधीशहरूको निष्कर्ष। आजका लागि बोलाइएको फुलकोट बस्न सकेन, तोकिएको इजलास समेत प्रभावित। सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीशहरूले जात्रा देखाएको केपी ओलीको आरोप। सत्ता गठबन्धनकै कारण अदालत गुटबन्दीको अखडा बनेको जिकिर। नेपालको सार्वभौमिकतालाई भारतले सम्मान गर्नुपर्ने प्रचण्डको भनाई। राष्ट्रिय स्वार्थमा बाधा नपुर्याए मात्र मित्रता हुने जिकिर। शान्ति प्रक्रियामा ल्याउन सहयोग गरेको स्मरण। चैत 5 भित्र स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको सिफारिस। प्रतिनिधि सभामा रिक्त सदस्यको उपनिर्वाचनबारे दलहरूसँग छलफल गर्ने प्रधानमन्त्रीको भनाई। र एसियन कप छनौट फुटबलको पहिलो खेलमा नेपाल इरानसँग 4-0 गोल अन्तरले पराजित। दोस्रो खेल आयोजक ताजिकिस्तान र अन्तिम खेल लेबनान विरुद्ध खेल्ने। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराली पदबाट राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। आज बसेको बारको बैठकले प्रधान न्यायाधीशले आज बैठक बोलाउने भने पनि नबोलाएको र सर्वोच्च अदालतभित्रका न्यायाधीशहरूले बैठक बहिष्कार गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै प्रधान न्यायाधीश जबराली पदबाट निकास दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशका कारण जनताले न्याय पाउन नसकेको बताउनुभयो। उहाँले बारको आजको बैठकले न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले न्याय प्रशासन सम्हाल्न नसकेको निष्कर्ष निकाल्दै निकास दिनुपर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले कोही एक व्यक्तिको कारण न्यायपालिकालाई बन्दी बनाउन नमिल्ने तर्क गर्नुभयो। न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न। उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। न्यायपालिकालाई एउटा शुद्धिकरणतर्फ लैजानको लागि, न्यायपालिकालाई साँच्चीकै न्यायपालिका बनाउनको लागि, न्यायपालिका जनताबाट न्याय पाउनको लागि चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। अध्यक्ष श्रेष्ठले भोलि बिहान 11 बजे बस्ने बारको बैठकमा पदाधिकारीहरूको निष्कर्षबाट ठोस निर्णय लिने बताउनुभयो। यता सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मार्ग प्रशस्त गर्नका लागि आग्रह गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीशबाटै न्यायालयको स्वच्छता, स्वतन्त्रता र गरिमा सङ्कटमा परेपछि न्यायाधीशहरूले नै फुलकोट बहिष्कार गर्ने ऐतिहासिक निर्णय गरे। न्यायाधीशहरू अदालतभित्र देखेको विचलन र प्रधान न्यायाधीशको भूमिकाबारे समीक्षामा जुटेपछि आज दिनभर सर्वोच्चका सबै इजलास प्रभावित भएका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको फुलकोट बैठक अस्वीकार गरेका 14 न्यायाधीशहरू सोमबार छुट्टै छलफलमा जुटे। मूलतः न्यायपालिका नै प्रश्नहरूको कठघरामा उभिएका बेला प्रधान न्यायाधीशबाटै निकास आउनुपर्ने दबाब दिइरहेका उनीहरू मङ्गलबार भेटेर संयुक्त धारणा राख्ने तयारीमा छन्। राणाका गलत कार्यशैलीप्रति सहकर्मी न्यायाधीशहरू नै गरम बनेका बेला आइतबारसम्म नरम रहेको नेपाल बार पनि सोमबार कडा रूपमा प्रस्तुत भएको छ। बारले न्यायपालिका सुधारका लागि प्रधान न्यायाधीशले निकास दिनुपर्ने भन्दै सोमबार राजीनामा माग गरेको छ। हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न। उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। प्रधान न्यायाधीश राणामाथि मन्त्री परिषदमा भागभण्डा खोजेको संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाई पन्छाएको, न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको सुझाव कार्यान्वयन नगरेको, प्रतिनिधि सभा विघटनका मुद्दामा चलखेल गरेको र संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्दा भागभण्डा लिएको जस्ता गम्भीर आरोप लागेका छन्। श्रृङ्खलाबद्ध विवादले घेरिएका प्रधान न्यायाधीश अहिले आफ्नै उद्धारको कसरतमा छन्।
तर कुर्सीमा बसेर यस्ता गतिविधि गर्दा समग्र न्यायालयको छवि धुमिल भएकाले न्यायाधीशहरू, पूर्व न्यायाधीश फोरम र वरिष्ठ अधिवक्ताहरूले अझै 1 वर्षभन्दा बढी कार्यकाल बाँकी रहेका राणालाई राजीनामा दिएर घर जान दबाब दिइरहेका छन्। सम्मान्य प्रधान न्यायाधीशज्यूका निजात्मक स्वभाव, निजात्मक चरित्र र निजात्मक गुणहरूको कारणले विवाद भएको हो। त्यसैले उहाँको कन्टिन्युटीले चाहिँ न्यायपालिकालाई नै विवादमा ल्याउँछ। अहिलेसम्म चाहिँ प्रधान न्यायाधीश व्यक्तिगत रूपमा यो प्रकरणमा मुछिनु भएको हुनाले संस्थाको हितको निमित्त उहाँ बहिर्गमन हुनु नै राम्रो। परिस्थितिले झन्झन प्रतिकूल बनाउँदै लिएपछि महाविपत्तिमा परेका राणाले उल्लेखित आरोपको खण्डन गरेर आफ्नो बचाउ पनि गरिरहेका छन्। फुलकोट बैठक मार्फत सुधारको प्रतिबद्धता सहित सुरक्षित हुने राणाको योजनामा न्यायाधीशहरूकै बहिष्कारले पानी छापिएको छ। तर प्रधान न्यायाधीशलाई भागबण्डामा शरीक बनाएर यो तहसम्म पुर्याएका प्रधानमन्त्री र सत्ता गठबन्धनका दलहरू कति जिम्मेवार भन्ने प्रश्न पनि छ। यसलाई विश्लेषकहरू असफल राजनैतिक नेतृत्वबाटै निर्देशित विकृतिका रूपमा बुझिरहेका छन्। हुनुपर्ने के हो त भन्दाखेरि प्रधान न्यायाधीशले त्यो गरून् नगरून्, उनले गरेका गल्ती त एकातिर छन्। हेर्नुहोस्, त्योभन्दा डेन्जर अवस्था के हो भने हाम्रो न्यायालय जुन ढङ्गले स्खलित भयो, हाम्रो न्यायालयको विश्वसनीयता जुन गुम्यो, त्यो अझ ठुलो कुरा हो क्या हाम्रो व्यवस्थाका लागि। राजनैतिक नेतृत्वको दोषीका रूपमा पनि बुझ्न सकिन्छ। अनि त्यो त राजनीतिले नै यस्तो बनाएको। राजनीति बिग्रिँदै गएपछि होइन, न्यायपालिका नत्र त न्यायपालिका त त्यो राजनीतिमा यति ठुलो हस्तक्षेप गर्थ्यो र होइन। प्रधान न्यायाधीशले प्रधानमन्त्री समेत खोजे भन्नु त यिनैका गल्तीले हो नि। हिजो प्रधान न्यायाधीशले सत्तै सम्हाल्नुपर्ने स्थिति आयो होइन। भनेपछि के हो त भने राजनीतिले जब आफ्नो काम गर्दैन नि, त्यसपछि बल्ल अर्को संस्था हाबी हुने हो कि। न्यायालयमाथिको विवादमा हालसम्म मौन रहेका राजनैतिक दलहरू प्रधान न्यायाधीशका विवादास्पद कामबारे औपचारिक छलफल गर्न समेत तयार छैनन्। किनकि योग्यता, चरित्र भन्दा पनि दलीय आधारकै भरमा न्यायाधीश, प्रधान न्यायाधीश बनेकाहरूको संरक्षणमा राजनैतिक नेतृत्व नै लाग्ने गरेको छ। फलत अहिले देखिएको विवादले पदीय आधारमा प्रधान न्यायाधीश राणा त सङ्कटमा छन् नै, समग्र न्यायालय पनि सङ्कटग्रस्त बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, कृष्ण प्रसाद भण्डारी र सुरेन्द्र कुमार महतोले न्यायालयलाई यति धेरै विवादमा तान्ने काम गरेको उल्लेख गर्दै प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने माग गरेका हुन्। पूर्व महाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता श्रेष्ठले न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैको व्यक्तित्वलाई बढी क्षति हुन नदिन पनि तत्काल राजीनामा दिन उपयुक्त हुने तर्क गर्नुभयो। छिटोभन्दा छिटो हेर्नुहोस्, उहाँले राजीनामा दिनु जरुरी छ। किन जरुरी छ? अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आछ त्योभन्दा बढी कुरो आउँछ। उहाँले गरेका कुरा त्यो खोटल्ने कुरो हुन्छ। अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ, अझ बढी हुन्छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने र उहाँको व्यक्तित्वलाई पनि अझ कम क्षति गर्ने हो भने छिटोभन्दा विदिन अब 2-4 घण्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ। अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधान न्यायाधीश जबराले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभयो। न्यायिक जगत जलिरहेको छ, निभाउने मान्छे अपङ्ग भइसकेका छन्। त्यसैले प्रधान न्यायाधीश मुख्य व्यक्ति हो, उनले तुरन्तै अहिले राजीनामा दिएर यो जोखिमलाई सुधार्नुपर्दछ। तपाईँ न्यायिक जगतमा सबभन्दा चाहिँ प्रमुख स्थान के हुन्छ भने प्रधान न्यायाधीश हुनुहुन्छ। एकछिन त्यो समाचारले मलाई सोध्यो भ्रष्टाचार को हो भने मैले प्रधान न्यायाधीश भनेको थिएँ, मुख्य व्यक्ति नै हो हुँदैन। त्यसैले तुरन्त यस्तो समाधान कुनै न्यायमा नहेरिकन प्रधान न्यायाधीशले अहिले तुरन्त राजीनामा दिनु र अनि नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। मेरो नयाँ विकल्प तर भन्नु इतिहासबाट उल्टाउँदाखेरि हाम्रो टाइममा न्यायालयमाथि अति गरेकाले प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आएको वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोले बताउनुभयो। अहिलेको जुन परिस्थिति निर्माण भएको छ, स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै धरापमा पर्ने स्थिति देखा परेको छ। जसरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्येमा कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुँदैनन्, उनीहरू प्रभावित हुन्छन् आफ्ना दलका एजेन्डाबाट, दलका पोलिसिसबाट, दलका कार्यकर्ताबाट। तर न्यायपालिका स्वतन्त्र हुन्छ, न्यायपालिका कसैबाट पनि प्रभावित हुनु हुँदैन।
न कार्यपालिकाबाट न व्यवस्थापिकाबाट। अहिलेको छापाहरूमा जुन मिडियामा आइरहेको छ, न्यायपालिकाको नेतृत्वबाटै कार्यपालिकासँग साँठगाँठ गर्ने, भागबन्डा गर्ने, पदको लेनदेनहरू गर्ने इत्यादि कुराहरूबाट हेर्दाखेरि स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै खतरामा परेको अवस्था देखियो। वरिष्ठ अधिवक्ता महतोले न्यायपालिकाको अस्तित्व नै खतरामा पार्ने काम न्यायालय प्रमुखबाटै हुने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। राज्य सञ्चालनका लागि नभई नहुने र चल्नै पर्ने 3 अङ्ग यति बेला लथालिङ्गको अवस्थामा छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै चौतर्फी विवादको घुमारीमा फस्दा नागरिकप्रतिको जवाबदेहिता नै स्खलन भएको छ। एक रिपोर्ट। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिएको सरकारले 100 दिनसम्म पनि जनताका अघि लात छोप्ने उपलब्धि देखाउन सकेन। बरु न्यायपालिका जस्तो कानुनी शासन सुनिश्चित गर्ने र संविधानवादलाई जोगाउन निर्णायक भूमिका खेल्नुपर्ने सर्वोच्च अदालतसँग भागबण्डा र मोलतोलमा अघि बढ्यो, जसका कारण न्यायपालिका अहिले आफै प्रश्नहरूको कठघरामा छ भने समग्र न्यायिक जगत र राज्य व्यवस्थाकै निम्ति सर्वदा विडम्बनापूर्ण परिस्थिति आइपरेको छ। यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नै संवैधानिक व्यवस्था र पदीय गरिमा भुलेर कार्यपालिकासँग हिस्सेदारी खोजेपछि न्यायपालिका स्वतन्त्र र निष्पक्ष नभई मिलेमतोका आधारमा निर्णय गर्छ भन्ने सन्देश प्रवाह भएको छ। हिजोका फैसलाहरू जो चाहिँ अन्यायपूर्ण फैसलाहरू छन् त्यसमा कसका अनुहार देखिन्छन् भन्नु त? त्यहाँ एकजनाको मात्रै अनुहार देखिन्छ? सही छ, संवैधानिक छ, कानुनी छ, तर पनि हामी के भन्छौँ भन्दाखेरि सिस्टमका हिसाबले भन्दाखेरि अदालतले गरे निर्णय मान्यौँ हामीले, किनकि हामी चाहिँ सिस्टममाथि विश्वास गर्छौँ। त्यसलाई करेक्सन गर्ने विधि के हो त भन्दाखेरि फेरि जनतामा गएर जनताको म्यान्डेट प्राप्त गरेर अहिले संसद गलत छ त्यसलाई सही बनाउने दिशामा हामी छौँ। संसद प्रभावकारी नभएका कारणले गर्दाखेरि व्यथिति भयो। संसद स्वार्थको चाहिँ सौदाबाजीको गठबन्धनमा रह्यो संसदको नेतृत्व, जसका कारणले गर्दाखेरि व्यथितिको सुरुवात भयो। कार्यपालिका र न्यायपालिकाको यो व्यथितिसँग जनताप्रति जवाबदेही हुनुपर्ने व्यवस्थापिका समेत संक्रामक छ। दुई पटक विघटनको शिकार भएको संसद 9औं अधिवेशन सुरु भएको 3 महिना बितिसक्दा समेत बन्धककै अवस्थामा छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सिफारिस गरेका 14 सांसदलाई सरकार सञ्चालकको सुविधा हुने गरी कारबाही रोकिदिएपछि एमाले निरन्तर संसद अवरोधमा छ। फलत राज्यका 3 अङ्गमा व्यथिति गाँजिँदा देश नै लथालिङ्गको अवस्थामा छ। व्यवस्थापिका भन्दा त्यो चाहिँ अलि व्यवस्थित र अनुशासित हुन्छ कार्यपालिका, त्यो भन्दा चाहिँ अलिकति चाहिँ परम्परावादी के हुन्छ न्यायपालिका हुन्छ। त्यो अलिकति ट्रेडिसनल हुन्छ के त्यो ट्रेडिसनल किन बनाइन्छ, किन त्यो अलिकति परम्परालाई पछ्याउँछ त? त्यसले भन्दा न्यायपालिका भनेको सबभन्दा संवेदनशील चाहिँ ठाउँ हो, त्यसकोले काम गर्ने तरिकै फरक छ। त्यसमा चाहिँ एउटा समाजलाई चाहिँ यहाँबाट न्याय पाइन्छ र न्यायपालिकाले चाहिँ यसरी काम गर्छ भन्ने त्यसलाई चाहिँ त्यही ढङ्गले ढाँचा बनाइया हुन्छ कि। तर हामीले के गर्यौँ भन्दाखेरि न्यायपालिकालाई समेत र कार्यपालिकालाई समेत हामीले चाहिँ त्यो व्यवस्थापिका जस्तो बनाउने कोसिस गऱ्यौँ होइन। जसले गर्दाखेरि यसको जुन इन्स्टिट्युसनल ढाँचा, जो संस्थागत चाहिँ यसको संरचना हुन्छ, त्यो संस्थागत संरचनामाथि हामीले प्रहार गर्न थालेको चाहिँ आजबाट होइन, यो 10-15 वर्ष अगाडिबाट हो। त्यसको परिणाम अहिले निस्क्यो। हरेक राजनैतिक मुद्दा अदालतमा पुग्न थालेपछि न्यायपालिकामा समेत भागबण्डाको मोलाई बढेको छ। सरकारदेखि संवैधानिक परिषदसम्म प्रधान न्यायाधीशलाई हिस्सा दिन कार्यपालिका पछि हटेको छैन। न्यायालय नै विवादित भन्दा जनविश्वास मात्रै गुमेको छैन, राज्य संयन्त्र कमजोर बनेको छ भने बाह्य हस्तक्षेपलाई समेत मद्दत मिलेको छ। मुख्यतः शक्ति सन्तुलनको सिद्धान्त विपरीत चलेपछि राज्यका 3 अङ्ग मध्ये कार्यपालिका असक्षम बनेको छ भने व्यवस्थापिका अराजक र बन्धक छ। न्यायपालिकामाथि विश्वास उडेको छ अनि लामो सङ्घर्षपछि प्राप्त लोकतान्त्रिक प्रणाली नै धरापमा पर्ने चिन्ता बढेको छ। यस्तो बेला नागरिक नै जागरुक हुनुपर्ने आवश्यकता देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत गुटबन्दीको अखडा बनेको बताउनु भएको छ। प्रधान न्यायाधीश मात्र नभएर परामर्श जारी गर्ने सबै न्यायाधीशको अनुहार उस्तै रहेको उहाँको टिप्पणी छ। गृह जिल्ला झापाको गौरादहमा आयोजित कार्यक्रममा न्यायाधीशहरू आफै आरोप प्रत्यारोप र मारामारीमा उत्रिएर दुनियाँमा नभएको जात्रा देखाएको उहाँको प्रतिक्रिया थियो। ओलीले अदालत र सत्ता गठबन्धन सट्टापट्टामा चलेको आरोप पनि लगाउनु भयो। न्यायालय सट्टापट्टा गरेपछि अदालतको सम्मान घटेको उहाँको भनाइ थियो। पछिल्ला केही दिन यता प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै पार्टीका नेताहरूबाट आलोचित हुन थालेका छन्। गठबन्धन सरकारको कार्यशैलीप्रति मात्र नभई पार्टीको जारी महाधिवेशनमा देउवाको भूमिकालाई लिएर काङ्ग्रेस नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतको परमादेशसँगै गठन भएको देउबा सरकार यात्रा बडो सकसपूर्ण बनिरहेको छ। मन्त्री र मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा झण्डै 3 महिना लगाएर मन्त्री परिषदलाई पूर्णता दिएका देउबालाई प्रधानमन्त्रीको कुर्सी धेरै महँगो पर्दै आएको छ। जेन तेन मन्त्री परिषदलाई पूर्णता दिएका देउबाले पार्टी महाधिवेशनमा ध्यान नदिएको भन्दै आफ्नै पार्टीका कतिपय नेता देउबासँग रुष्ट बनेका छन्। प्रतिपक्षी दलका नेता सरह काङ्ग्रेसका विशेष गरी रामचन्द्र पौडेल समूहका नेताहरू देउबाको खुलेरै विरोधमा उत्रिएका छन्। तर हामी 3 वर्ष खेर फाल्यौं। 3 वर्ष मात्र होइन, अर्को एउटा अवसर हामीले खेर फाल्यौं। अहिले हामीहरू नयाँ सरकार आएको छ, त्यसको आफ्नो च्यालेन्ज मात्रै धेरै जान चाहन्न। खालि यसले यो त्यो सरकार होस् त्यो सरकार होस्, हामीले जुन गति पक्रनु पर्ने हो त्यो गति हामीले पक्रन सक्छौँ। डर लागेको छ नेपाली नागरिकबाट। सभापति शेरबहादुर देउबा सहितका नेताले पार्टीलाई बेथितिमा राखेर र काङ्ग्रेसलाई गतिशील बनाउन असक्षम साबित भइरहेको केही नेताहरूको तर्क छ। 14औं राष्ट्रिय महाधिवेशन जस्तो किचलो र अस्तव्यस्त कहिल्यै नभएको भन्दै तोकिएकै समयमा पार्टीको महाधिवेशन गर्नेमा नेतृत्व सकारात्मक नरहेको नेताहरूको आरोप छ। संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिला सुस्ती भइरहेको छ। अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि 2 जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको। यस्तो चाहिँ अन्योलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। केन्द्रीय स्तरका नेताहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ बेथितिमा राख्न पाइन्छ। समितिमाथि समिति गठन गर्ने। यता देउबा समूहका नेताहरू भने कठिन परिस्थितिका बावजुद पनि सरकारले गति लिइरहेको दावी गर्छन्। महाधिवेशनको सवालमा सभापतिको मात्र नभई शीर्ष नेतृत्व नै जिम्मेवार हुनुपर्ने कतिपयको तर्क छ। एक दोस्रो जुन हाम्रो अहिले लकडाउन भएको छैन, लकडाउन नभएको कारणले अहिले जुन इकोनोमिक एक्टिभिटीले हाम्रो राजस्व स्वात्तै बढेको छ। परराष्ट्र नीतिमा पनि केही किसिमको सुधार आएको छ, एक किसिमको नर्मलेन्सी आएको छ। भारत सरकार र नेपाल सरकारको अत्यन्तै ठुलो तिक्तता बढिसकेको थियो, त्यसलाई पनि अलिकति हामीले नर्मलाइज गरेका छ। हाम्रो भूमि त्यो भारतसँग जोडेको होस् अथवा चाइनासँग जोडेको होस्, यो भूमिको विषयमा चाहिँ हामी कुनै पनि देशसँग कम्प्रोमाइज गर्दैनौँ। नागरिक मैत्री नभएका विषय वा राजनीतिक बेथिति विसङ्गति विरुद्ध खुलेर आलोचना गर्न पाउनु लोकतन्त्रका सबल पक्ष हुन्। तर नेपालको सन्दर्भमा नेताहरूले गर्ने कतिपय आलोचना मुलुक र नागरिकको हितमा भन्दा पनि नेताको स्वार्थमा निहित छ। तत्कालीन नेकपाभित्र छेडिएको अन्तर्विरोधले 2 पटकसम्म संसद विघटन मात्र भएन, मुलुकको ठूलो राजनीतिक दल 3 टुक्रा बन्यो। 5 वर्षका लागि सरकारको नेतृत्व पाएका ओली बीचैमा सत्ताच्युत हुन पुगे। अन्तर्विरोध कायमै रहेको काङ्ग्रेसको अवस्था पनि तत्कालीन नेकपा र हालको एमालेको जस्तो नहोला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैलाई आफ्नो ठाउँमा योगदान पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले समृद्धिको दिशामा सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्रमा दक्षिण एसियामा नेपाल पनि एक सम्पन्न मुलुक बन्ने दावी समेत गर्नुभयो। उहाँले विज्ञापन बोर्ड प्रति लक्षित गर्दै हरेकले
आफैले आफैलाई अनुशासित बनाएर जनतालाई लोकतन्त्रको अनुभूति गराउनु पर्ने आवश्यकता समेत औलाउनु भएको थियो। एउटै लक्ष्य रहनु पर्दछ। त्यो लक्ष्य भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने लक्ष्य पुर्याउनु पर्दछ। हामीले केवल भाषणमा, केवल दस्तावेजमा मात्रै समृद्धिको कुरा गरेर जनताले समृद्धिको अनुभूति गर्न सक्दैनन्। त्यसैले जनताले अनुभूत गर्न सक्ने किसिमको समृद्धिको दिशामा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ 10 वर्षभित्रमा साउथ एसियामा हामी एउटा सम्पन्न मुलुकको रूपमा विकसित हुन सक्दछौँ। त्यसैले त्यस दिशामा अग्रसर हुनका निमित्त आजको दिनले यो क्षेत्रमा रहने साथीहरूलाई पनि प्रेरणा प्रदान गरोस् र तपाईहरूले खेलेको भूमिकाले समाजका अरू वर्गलाई पनि उदाहरणीय कार्य रहन सकोस्, त्यो पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरूबाट त्यसको पनि मैले अपेक्षा गरेको छु। आफैले आफ्नो आचरणलाई अनुशासित गर्न सक्यौँ भने मात्रै त्यो लोकतन्त्र जनताका लागि हुन सक्छ। यस दिशातर्फ पनि हामी सबैले गम्भीरताका साथ आजको दिनमा सोच्नुपर्ने आवश्यकता छ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्दै मन्त्री कार्कीले विज्ञापन सम्बन्धी आचार संहिताको प्रस्तावित मस्यौदामाथि सुझाव दिएर यसलाई समृद्ध बनाउन पनि सरकारवाला सबै निकायलाई आह्वान गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताउनु भएको छ। आज नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल को सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेपाल हालसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्रता र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै उहाँले नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेहरूलाई ताली बजाइरहने बनाउन पनि आग्रह गर्नुभयो। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो तर नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए। जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली, त्यो त यसो हेर्दा त ताली लाग्नु पर्ने कुरा त होइन। नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले पनि थियो, अहिले पनि छ, भोलि नै हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति खोज्नु भएको छ के हो यो हुँदै हो नि भनेर पनि उहाँले नि भन्नुभएको छ। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई, भारतीय नेतृत्वले। उहाँले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताउनु भयो। नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने उहाँको धारणा छ। सिस्टम मिलेको भनेको अमेरिका र भारतको त्यो बेलामा के अवस्था थियो, नमिलेकाहरूको चाहिँ मित्रता त्यस्तो थियो। केले गर्दा भयो त्यो भन्दा नेसनल इन्ट्रेस्ट, एक अर्काको नेसनल इन्ट्रेस्ट सर्भ गर्यो, एक अर्काले मद्दत गर्यो भने त्यहीँनिर चाहिँ तपाईँका सम्बन्धहरू सुदृढ भएर जान्छ। हामी भारत र नेपालको सम्बन्धलाई जो युनिक भन्छौँ, स्पेसिफिक खालको छ भन्छौँ, यो दुनियाँमा अन्तर नभेटिने खालको छ भन्छौँ, हामीले भनि पनि राखेका छौँ। त्यसकारण नेपालको नेसनल इन्ट्रेस्ट र भारतको नेसनल इन्ट्रेस्टलाई एक अर्काले सम्मान गर्ने, सहयोग गर्ने
प्रक्रियाको सुरुवात गरियो भने दुनियाँको कुनै पनि ताकतले हाम्रो सम्बन्ध सुदृढ हुन रोक्न सक्दैन। हामी सबै त्यतैतिर लागौँ। उहाँले नेपालमा चलेको 10 वर्ष जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी चैत्र 5 गतेभित्र स्थानीय तहको चुनाव गर्न सरकारसँग सिफारिस गरेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलका क्रममा आयोगले चैत्र 5 भित्र स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरेको हो। स्थानीय तहका सम्पूर्ण पदाधिकारीको कार्यकाल आगामी जेठ 5 गते सकिँदैछ। 2074 वैशाख 31 मा चुनाव भएको 7 दिनदेखि गणना गर्दा कार्यकाल जेठ 5 गते सकिने देखिएको आयोगको भनाइ छ। कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने संविधानमा लेखिए पनि निर्वाचन सम्बन्धी कानुनमा म्याद सकिनुभन्दा 2 महिना अघि चुनाव गर्नुपर्छ भन्ने भएकाले जेठ 5 अघि नै चुनाव गर्नुपर्ने देखिएकाले सोही अनुसार सिफारिस भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। छलफलको क्रममा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेश सभामा रिक्त सदस्य पदको उपनिर्वाचनका विषयमा दलहरूसँग छलफल गरेर निर्णय लिने बताउनु भएको थियो। नयाँ संविधान 2072 कार्यान्वयनमा आएपछि मुलुक संघीय संरचना अनुसार सञ्चालित छ। मुलुकमा संघीयताको स्थापनासँगै सिंहदरबारमा निहित अधिकार जनताको घर दैलोमा पुग्ने अपेक्षा गरिएको थियो। तर नागरिकले विकास, निर्माण, सर्वसुलभ सेवा र अधिकारको विकेन्द्रीकरण नभई व्यथिति, भ्रष्टाचार लगायतका विषय विकेन्द्रीकरण भएपछि संघीयता बारे नै प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट। दशकौंको आन्दोलन र हजारौंको बलिदानीपछि नेपालमा संविधान सभा मार्फत नयाँ संविधान कार्यान्वयनमा आयो। साथै देशमा गणतन्त्र र संघीयता स्थापना भयो। यससँगै सिंहदरबारमा केन्द्रित विकास निर्माण गाउँ गाउँमा पुग्ने अपेक्षा गरियो। तर नेपालको संघीयता राजनीति गर्ने नेताहरूका लागि पदको अवसर र भ्रष्टाचारको क्षेत्र बढाउनेमै सीमित देखियो। पहिचान र अधिकार खोजिरहेका जनतालाई अधिकार सम्पन्न बनाउने कुरा कागजी गफ मात्र बन्यो। नागरिकलाई दिने सेवा र विकास निर्माणका नाममा कार्यकर्ता भरण पोषण गर्ने, आफ्नो मान्छे नियुक्त गर्ने थलो संघीयता बन्यो। त्यसको गतिलो उदाहरण प्रदेश सरकारलाई लिन सकिन्छ। नागरिकको प्रत्यक्ष पहुँचमा नभएको प्रदेश सरकारको औचित्यबारे विगतदेखि नै बहस जारी छ। साथै प्रदेशमा भइरहेको नेतृत्व फेरबदलले पनि थप प्रश्न उठाइरहेको छ। संघीयता सबैभन्दा कम खर्चिलो व्यवस्था भए पनि नेतृत्वकै शैलीका कारण यसप्रति नागरिकमा वितृष्णा जाग्दै गएको विश्लेषकहरूको धारणा छ। हामी संघीयताको एकदम अभ्यासमा छौँ। हाम्रो संघीयतालाई कसरी सुदृढ बनाउने, स्थानीय सरकारहरूलाई कसरी प्रभावशाली बनाउने, प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैन। एक खालको संघीयताप्रति फ्रस्ट्रेसन आइसक्यो मान्छेमा। त्यो अवस्थामा संघीयतालाई सुदृढ, संघीयतामा बारे धेरै भ्रमहरू छन्। भ्रमलाई चिर्नै सकेनन् राजनीति। संघीयता सबभन्दा कम खर्चिलो व्यवस्था हो, तर अहिले संघीयतालाई बढी खर्चिलो भयो भन्ने पब्लिक ओपिनियन छ। यसमा इन्टेलेक्चुअली पनि काम भएन, प्राज्ञिक रूपमा पनि यसमा काम भएन। समावेशिता, समान सहभागिता लगायतका विषयमा केही परिवर्तन नभएको पनि होइन। तर राज्य पुनर्संरचनाको विषय उठाएका तत्कालीन माओवादी सत्तामा पुगेपछि आफ्ना एजेन्डा भन्दा पनि व्यक्तिगत लोभमा लिप्त भयो। तल्लो तहमा परेका समुदायको अधिकारको सुनिश्चितताका लागि लडेका नेताहरू आफै हरेस खाइसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडे पनि त्यही समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेको देख्दा नमिठो लागेको बताउँछन्। सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेष अधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनै आफ्नलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। हेर्नुहोस्, यो के भयो होला, मान्छे के भएको होला भने जस्तो महसुस हुन्छ।
संघीय संरचना अनुसार मुलुक सञ्चालित भए पनि संघीयताबारे पक्ष र विपक्षमा निरन्तर बहस भइरहेको छ। नेपाल जस्तो सानो मुलुकको लागि संघीयता आवश्यकता नहुने कतिपयको तर्क छ। 2062-63 को आन्दोलन वा राजनैतिक दलको चाहनाले भन्दा पनि बाह्य दबावका कारण नेपालमा संघीयता लागू गरिएको कतिपयको बुझाइ छ। मुख्यमन्त्रीहरू सडकमा निस्किँदाखेरि एउटा सम्मानले शिर निहुरिन्थ्यो उनीहरूको लागि। कुनै नेपाली जनताले यो संघीयतामा कुनै पनि मुख्यमन्त्रीको अगाडि एउटा चाहिँ मेरो देशको मुख्यमन्त्री हो, यो संघीयता हाम्रो देशमा गयो, कसैले सम्मान गर्दछ? उनीहरूको जनचाहनाबाट आएको, नेपाली जनताको जनचाहनाबाट आएको भने त उसले त सम्मानित हुन पाउँथ्यो नि। राज्य पुनर्संरचना मार्फत नागरिकको अधिकार र सेवाको सर्वसुलभता प्रदान गरे पनि कार्यान्वयन प्रक्रिया प्रभावकारी नहुँदा संघीयताप्रति नागरिकको मोह घट्दै गएको छ। राज्यको पुनर्संरचना र नेतृत्वको थप घट भन्दा पनि नागरिकको दैनिकीमा परिवर्तन आउन जरुरी छ। यसतर्फ तत्काल नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जनसङ्ख्या मन्त्रालयका अनुसार 10,864 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,361 पुगेको छ। आज 501 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हाल 10,360 जना सक्रिय संक्रमित रहेका छन्। अब बाँकी समाचार। अमेरिकाले नेपाललाई 1,620 मात्राको कोभिड विरुद्धको फाइजर खोप उपलब्ध गराएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग नेपालका निर्देशक सेपिडे कन्भान्साडले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गर्नुभएको हो। अनुदान सहायता स्वरूप युनिसेफ मार्फत खरिद गरी टेकु स्थित स्वास्थ्य सेवा विभागमा राखिएको 4 थान अन्यत्र न्यून तापक्रममा फ्रिजरमा सो खोप लगाउनु अघिसम्म भण्डारण गरिनेछ। कार्यक्रममा बोल्दै निर्देशक कोभान्सले कोभिड महामारीको समयमा नेपालप्रतिको आफ्नो सहयोगलाई निरन्तरता दिन कार्यक्रम अनुसार 1 लाखभन्दा बढी कोभिसिल्ड विरुद्धको फाइजर खोप नेपाललाई सहयोग गर्न पाउँदा अमेरिकालाई खुसी लागेको बताउनुभयो। That my government, the U.S. government, through USAID, has been provided in the past year since the pandemic began. I also want to say that these 100,000 vaccines are significant not only because they are Pfizer and they are approved for children under over 12. कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाखभन्दा बढी मात्राको कोभिसिल्ड विरुद्धको फाइजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभएको थियो। यसलाई हामी नेपाल हाम्रो कार्तिकको 25 गतेबाट 22वटा अस्पतालबाट हामी सुरु गर्छौँ र यो भ्याक्सिनले चाहिँ हामीलाई एउटा के बाटो के देखाउँछ भने यो भ्याक्सिनलाई हामीले यदि हाम्रो ग्रासरुट लेभलमा अथवा लोकल लेभलमा हामीले लगाउन सक्यौँ भने हामीले अब आउने 60 लाख फाइजरको भ्याक्सिन चाहिँ 12 देखि 18 वर्षको उमेरको समूहलाई लगाउन सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। अमेरिकाले कोभिड महामारीको अन्त्य गर्ने र सुरक्षित विश्वको निर्माण गर्ने कार्यमा नेपालसँग सहकार्य गर्न पाउँदा खुसी व्यक्त गरेको छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइफससँगै डेङ्गुका बिरामी देशका विभिन्न जिल्लामा बढ्दै गएका छन्। दुवै रोगमा भाइरल र कोरोना जस्तै ज्वरो आउने कारण भएकाले सतर्कता बनाउन विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। सन् 1930 को दशकमा जापानमा पहिलो पटक देखिएको स्क्रब टाइफस पछिल्लो समय नेपालमा बढ्न थालेको छ। मुसाको रगत चुसेर बाँच्ने सूक्ष्म किरा माइटको माध्यमबाट मानिसमा स्क्रब टाइफस सर्ने गरेको पाइएको छ भने डेङ्गु रोग एक प्रजातिको लामखुट्टेको टोकाइबाट हुने सर्व रोग हो। यो रोग एडिज इजिप्टाई र एडिज अल्बोपिक्टस जातको पोथी लामखुट्टेबाट सर्छ। जिउ दुख्नु, उच्च ज्वरो आउनु, आँखाका गेडी दुख्नु, मांसपेशी तथा आड जोड्ने दुख्नु जस्ता डेङ्गुको लक्षण देखिन्छ।
स्क्रब टाइफस पनि उस्तै लक्षण देखिन्छ। अत्याधिक टाउको दुखाइ, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, वाकवाकी, बान्ता, पखाला लाग्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, आँखा रातो हुने जस्ता लक्षण देखिएका बिरामीले यति बेला अस्पताल फरिने गरेका छन्। कतिपय बालबालिकाले भने स्क्रब टाइफस रोगबाट ज्यान नै गुमाएका छन्। शुक्रराज टपिकल तथा सररोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अस्पतालमा यसको बिरामीहरू आइरहेको बताए। कोरोना संक्रमणको लक्षण र स्क्रब टाइफसको लक्षण एकै खालको हुने भएकाले बिरामी अन्यलमा पर्न सक्ने उनले बताए। स्क्रब टाइफस र डेङ्गु अलिकति अन्तरमा देखिने गर्छ, हरेक वर्ष देखिन्छ। अलिक अगाडि स्क्रब टाइफस देखिन्छ, अलिकति पछाडि डेङ्गु देखिनेछ, त्यो तथ्याङ्कले त्यही भन्छ। र अहिले स्वाभाविक हो, लगभग दुवै देखिएको छ, तर स्क्रब टाइफस चाहिँ अलिक अगाडिबाट देखिएको हो, यसले निरन्तरता पाइरहेको छ। तर डेङ्गु चाहिँ काठमाडौँ बाहिर त होला थुप्रै ठाउँमा, तर काठमाडौँमा पनि अहिले फाटाफुट्टा पछिल्लो समयमा केही दिनदेखि चाहिँ त्यो डेङ्गु पोजिटिभ भएर सल्लाह लिइरहेको चाहिँ मैले पाउँदैछु। मसँग व्यक्तिगत सम्पर्कमा पनि हुनुहुन्छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ अहिले हामी दुईटै यो दुवै किटजन्य रोग अन्तर्गत पर्छ, भेक्टर बर्न डिजिज अन्तर्गत, र यो दुवै अहिले छ भन्ने कुरा बुझिन्छ। र सबै ज्वरोहरू चाहिँ कोरोना नहुन सक्दछ है भन्ने एउटा सङ्केतको रूपमा पनि हामीले लिनुपर्दछ जस्तो लाग्छ। बालबालिका घर बाहिर झार भएका स्थानमा खेल्दा किराले टोके पनि वास्ता नगर्ने र थाहा पाइहाले पनि धपाउन वा मार्न नसक्ने हुन्छन्। अहिले स्क्रब टाइफस देखा पर्ने मौसम समेत मिलेकाले यसको जोखिम बढ्दै गएको विज्ञहरू बताउँछन्। त्यो घाँसबाट छुँदै जाँदाखेरि अब हाफ प्यान्ट लगाएको बच्चाहरूले बच्चाहरूले पनि हाफ प्यान्ट लगाएको, केटीहरूले फ्रक लगाएको भयो भने यो छाला चाहिँ देखिने भयो। अनि छाला त्यसमा छुइँदाखेरि के हुन्छ भने मान्छेले जुन बाटो प्रयोग गर्छ मुसाले पनि त्यही बाटो प्रयोग गर्छ। त्यो बाटो प्रयोग गर्नाले उसको त्यो कानमा लागेका किराहरू चाहिँ घाँसमा लागिरहेको हुन्छ। अनि त्यो ओहोरदोहोर गर्दाखेरि ठ्याक्क मान्छेको चाहिँ अनि चाहिँ त्यसपछि के गर्छ भने त्यो चाहिँ अनि चाहिँ किरणा चाहिँ मान्छेको छालामा टाँसिन आउँछ, खास गरी खुट्टाको छालामा, हातमा पनि हुनसक्छ काट्दाखेरि। अनि त्यसो भए भने त्यहीँबाट अनि त्यो छालालाई त्यसले चाहिँ त्यो छालामा पाल पर्छ, रगत चुस्न। त्यो क्रममा त्यो किरणाभित्र कीटाणुहरू हुन्छन्, स्क्रब टाइफसका कीटाणु, रिकेट्सिया भन्छ। खेतबारीमा काम गर्दा वनजङ्गल वा झाडीमा जाँदा वा घाँस काट्न जाँदा पूरा शरीर ढाक्ने कपडा लगाउने, सम्भव भएसम्म खेतमा काम गर्दा लामो जुत्ता लगाउने गर्नुपर्दछ। मुसा नियन्त्रणका लागि उपयुक्त किसिमले अन्न भण्डारण गर्नुपर्दछ। विशेष गरी बालबालिकामा यो रोगले बढी असर गर्ने भएकाले उनीहरूलाई जनावर र फोहोरबाट बचाउनु पर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। त्यस्तै डेङ्गुबाट बच्न शुद्ध पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ। लामखुट्टे भगाउने मलमको प्रयोग, घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशका कृषि सङ्गठनहरूले बाढी पहिरो पीडित किसानका लागि तत्काल राहत र पुनर्स्थापनाका कार्यक्रम घोषणा गर्न माग गरेका छन्। आज भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिको माग गरिएको हो। किसानलाई तत्काल चाहिँ त्यसलाई राहत गर्ने कुरा अलग छँदैछ र सँगसँगै चाहिँ त्यो किसानलाई सामान्य मिनी प्याकेजहरू बाँडेर चाहिँ भुल्याउनु हुँदैन। कृषि मन्त्रालयले, हाम्रो सुदूरपश्चिम सरकार कृषि मन्त्रालय मार्फत चाहिँ यो किसानहरूलाई एकदम वृहत ढङ्गले अध्ययन गरी एकदम यथार्थ किसानको डाटा लिएर कोही पनि नछुटोस् र उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। ज्ञापन पत्र बुझ्दै मन्त्री विनिता चौधरीले तथ्याङ्क सङ्कलन गरिरहेको र तथ्याङ्क आइसकेपछि किसानको लागि राहत प्याकेज र हिउँदे बालीका लागि अनुदानमा बिउ बिजन तथा मलखाद उपलब्ध गराउने बताउनुभयो। जस्तै मानव काटिएको धान बगाएको छ, एकदमै दुःखको विषय हो। 13 प्रदेश सरकार मन्त्रालय गम्भीर छ यो विषयमा। हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ। त्यो अनुसार टोली पनि खटिएको छ। निष्पक्ष रूपमा जस्तै मानव तथ्याङ्कहरू आवश्यक र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ। जुन तपाईँहरूको आँखा गुना चाहिँ किन महत्त्वपूर्ण कुरा छ, यसलाई थप चाहिँ हामीले जस्तै आगामी दिनमा जाने संस्थाले पुग्नेछ र थप यदि आवश्यकता पऱ्यो भने फेरि हामी सबै सरोकारहरूसँग बसेर ल तपाईँहरू यो संस्थाले गर्नु भनेर हामी जानेछौँ।
गत असोज 31 गतेदेखि निरन्तर परेको वर्षाले कैलाली कञ्चनपुरमा मात्रै 3 अर्बको धान बालीमा क्षति गरेको बताइएको छ। पाँचथरको फिदिममा भएको बस दुर्घटनामा 4 जनाको ज्यान गएको छ भने 63 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पाँचथरको फिदिमदेखि झापाको दमक चल्ने बस निबु खोलाबाट यात्रु लिएर झापा जाने क्रममा फिदिम 4 स्थित मध्य पहाडी लोकमार्गको सागर खण्डेमा सोमबार बिहान 11 बजे दुर्घटना भएको थियो। 44 सिट क्षमताको उक्त बसमा 65 यात्रु सवार रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घाइतेमध्ये 13 जना भन्दा धेरैको अवस्था चिन्ताजनक रहेको छ। सिकिस्त घाइतेलाई झापा र विराटनगरका अस्पतालमा रिफर गरिएको पाँचथर अस्पतालले जनाएको छ। अब पालो आर्थिक समाचारको। विज्ञापन व्यवसायी तथा उद्योगीहरूले विज्ञापनको बजार विस्तार गर्नुपर्ने बताएका छन्। विज्ञापन नियमन गर्ने ऐन 2076 जारी गरेको 2 वर्ष पूरा भएको अवसरमा आज काठमाडौँमा आयोजित विज्ञापन दिवस तथा अन्तर्क्रिया कार्यक्रममा विज्ञापन व्यवसायी तथा उद्योगीहरूले विज्ञापनको बजार विस्तार गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बोर्डले भविष्यमा विज्ञापन व्यवसायलाई सम्मानित व्यवसायको रूपमा स्थापित गराउने बताउनुभयो। आचार संहितामा गरिएको व्यवस्थाका बारेमा आजैको दोस्रो सत्रमा यहाँहरूको सक्रिय सहभागिता र प्रारम्भिक सुझावको अपेक्षा समेत विज्ञापन बोर्डले राखेको बेहोरा म निवेदन गर्न चाहन्छु। विज्ञापन बोर्डले भविष्यमा विज्ञापन व्यवसायलाई सम्मानित व्यवसायको रूपमा स्थापित गराउन उच्च प्राथमिकताका साथ काम गर्ने विश्वास म यहाँ दिलाउन चाहन्छु। विज्ञापनको राष्ट्रिय नीतिले वर्तमान ऐनमा छुटेका डिजिटल मिडिया लगायतका अन्य विषयलाई सम्बोधन गर्नेछ भने विज्ञापन बजारको विकास र विस्तारका लागि नयाँ ढोका खोल्ने विश्वास हामीले लिएका छौँ। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले निजी क्षेत्र र सरकारले मनाउने विज्ञापन दिवस एउटै हुनुपर्ने बताउनुभयो। उहाँले विज्ञापन कुनै चन्दा दान दक्षिणा नभएको उल्लेख गर्दै टिआरपी बढी हुनेले पाउने र समानुपातिक रूपमा बाँड्न नपर्ने बताउनुभयो। उहाँले नेपालमा अनुमानित 15 करोड हाराहारीको विज्ञापन बजेट रहेको तर सञ्चार माध्यमले त्यसको 50% पनि नपाएको गुनासो गर्नुभयो। आकलन गरेको करिबन 1500 करोड हाराहारीको हाम्रो विज्ञापन बजेट छ। त्यो विज्ञापन बजेटमा सञ्चार माध्यममा 50% पनि आइरहेको अवस्था छैन र करिबन 200 करोडभन्दा बढी आकलन गरिन्छ 300 करोड नागिसकेको छ भनेर त्यो अनलाइनमा गरेको छ। अनलाइनलाई दुई किसिमबाट हेर्न सकिन्छ। जुन अनलाइन एउटा सञ्चार माध्यमको रूपमा मास मिडियाको रूपमा रहेको छ तर अरू सामाजिक सञ्जालहरू जो व्यक्तिगत अभिव्यक्तिको एउटा माध्यम हो, फेसबुक, ट्विटर वा युट्युबहरूमा जसरी अवैध रूपमा विज्ञापन सञ्चालन भइरहेको छ, श्रीमान सहितज्यू, यसलाई तत्काल रोक्नुपर्ने जरुरी छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सोसल मिडियालाई व्यवस्थित बनाउन र करको दायरामा ल्याउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको दोस्रो दिन आज उच्च अङ्कको सुधार आएको छ। आज नेप्से 87.63 अङ्कले बढेर 2672.25 बिन्दुमा पुगेको छ। आइतबार पनि नेप्से 27.51 अङ्कले बढेको थियो। त्यस्तै आज नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आज नेप्सेमा 4 अर्ब 30 करोड 88 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 18 कम्पनीको शेयर मूल्य 10% बढेको छ। त्यस्तै 15 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ भने 9 कम्पनीको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानको सेनाले प्रधानमन्त्री अब्दल्ला हमडक सहित दर्जनौं नेताहरूलाई गिरफ्तार गरेको छ। प्रधानमन्त्री हमडकलाई अपदस्थ नै गरेर सेनाले सत्ता पनि नियन्त्रणमा लिएको छ। सञ्चार मन्त्रालयले प्रधानमन्त्री हमडकलाई सेनाले नियन्त्रणमा राखेको पुष्टि गरेको छ। सोमबार सत्ता विद्रोह गरेको सेनाले प्रधानमन्त्रीलाई पत्याग गर्न भने पनि उनले अस्वीकार गरेपछि
सेनाले प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको हो। उनलाई अहिले सेनाले अज्ञात स्थलमा राखेको छ। नागरिक अगुवा समेत सम्मिलित सुडानी सरकार र सेनाका बीचमा पछिल्लो केही समयदेखि सम्बन्धमा तिक्तता आएको थियो। सत्ता कब्जा गरेको सेनाले देशभर इन्टरनेट लगायतका सञ्चार सेवाहरू अवरुद्ध गरेको छ। त्यसैगरी राजधानी खार्तुम ओहोर दोहोर गर्ने मुख्य सडक र पुलहरू बन्द गरिएका छन्। सेनाको कदमको विरुद्धमा प्रदर्शन समेत हुन थालेको छ भने प्रदर्शनमा सहभागीलाई सेनाले गिरफ्तार गरिरहेको छ। अब पालो खेल समाचारको। एफसी अन्डर 23 एसियन कप छनौट प्रतियोगिता नेपाल इरानसँग पराजित भएको छ। ताजिकिस्तानको रिपब्लिकन फ्रेन्चल स्टेडियममा नेपाल इरानसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ बराबरीमा रोके पनि दोस्रो हाफको सुरुमै नेपालले गोल खान पुगेको थियो। समूह बीमा रहेको नेपालले इरान विरुद्धको खेलबाट प्रतियोगिताको सुरुवात गरेको हो। नेपालले दोस्रो खेल आयोजक ताजिकिस्तान र अन्तिम खेल लेबनान विरुद्ध खेल्नेछ। नेपाली टोलीमा 6 जना राष्ट्रिय खेलाडी रहेका छन्। फिफा वरियता हेर्ने हो भने समूहमा नेपाल सबैभन्दा कमजोर टोली हो। इरान 22औं स्थानमा छ, त्यो एसियाको सबैभन्दा माथि हो। लेबनान 97औं स्थानमा छ भने आयोजक ताजिकिस्तान पनि 118औं स्थानमा छ। नेपाल भने 168औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने नेपाल बार र न्यायाधीशहरूको निष्कर्ष। आजका लागि बोलाइएको फुलकोट बस्न सकेन, तोकिएको इजलास समेत प्रभावित। सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीशको जात्रा देखिएको केपी ओलीको आरोप। सत्ता गठबन्धनकै कारण अदालत गुटबन्दीको अखडा बनेको जिकिर। नेपालको सार्वभौमिकतालाई भारतले सम्मान गर्नुपर्ने प्रचण्डको भनाई। राष्ट्रिय स्वार्थमा बाधा नपुर्याए मात्र मित्रता हुने जिकिर। शान्ति प्रक्रियामा ल्याउन सहयोग गरेको स्मरण। चैत्र 5 गतेभित्र स्थानीय तहको चुनाव गर्न निर्वाचन आयोगको सिफारिस। प्रतिनिधि सभामा रिक्त सदस्यको उपनिर्वाचनबारे दलहरूसँग छलफल गर्ने प्रधानमन्त्रीको भनाई। र एसियन कप छनौट फुटबलको पहिलो खेलमा नेपाल इरानसँग 4-0 गोल अन्तरले पराजित। दोस्रो खेल आयोजक ताजिकिस्तान र अन्तिम खेल लेबनान विरुद्ध खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।